हेलो हाई नमस्ते स्वीकार्नुस् तपाईकी मित्र रोहित कार्कीको थडा युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, के तपाईँ युट्युबर बनेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ? यदि भविष्यमा या तुरुन्तै युट्युबर बन्ने तपाईँको सोच छ भने यो भिडियो तपाईँका लागि हो। यसलाई स्किप नगरिकन पुरा हेर्न अनुरोध छ। मित्रहरू, आज मैले यस भिडियोमा एउटा युट्युब च्यानल सञ्चालन गरी युट्युबर बन्न चाहने व्यक्तिले के कस्ता सामानको व्यवस्था गर्नुपर्छ र के कुरामा उसले ज्ञान हासिल गरेको हुनुपर्दछ भन्ने विषयमा डिटेलमा पोइन्ट वाइज स्टेप बाई स्टेप बताएको छु, जसले तपाईँलाई धेरै नै फाइदा पुर्याउनेछ। जसले गर्दा तपाईँले च्यानल सञ्चालनका दौरान कुनै पनि किसिमको समस्या र अभावको महसुस हुन दिने छैन। यो मेरो एक्सपिरियन्सको आधारमा तपाईँलाई बताएको विश्वास पनि हो। आउनुहोस् ढिला नगरिकन भिडियो सुरु गरौँ। मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरु कहाँ पुग्न सकोस्। यस भिडियोमा सिकाएका कुराहरूलाई तपाईहरुलाई सिक्न सजिलो होस् र मलाई सिकाउन सजिलो होस् भन्ने हेतुले मैले यस पाठलाई दुई भागमा विभाजन गरेको छु। भाग नम्बर 1 पूर्व तयारी र भाग नम्बर 2 पूर्व जानकारी। सबभन्दा पहिला भाग नम्बर 1 पूर्व तयारीतर्फ जाउँ। यस खण्डमा हामी युट्युबर बन्नको लागि के चीजको अग्रिम तयारी गर्नुपर्छ, जसले गर्दा युट्युब च्यानल सञ्चालनको दौरानमा तपाईलाई कुनै पनि समस्या पर्दैन, ती कुराहरूको विषयमा छलफल गर्नेछौँ। यसको नम्बर 1 मा छ रुम। तपाईले रेकर्डिङ गर्ने रुम त्यस्तो छान्नुहोस् जसमा बाहिरको आवाज कम आओस् र रेकर्डिङ हुने ठाउँको वालपेपर राम्रो लगाएको होस्। नम्बर 2 लाइट। रेकर्डिङ गर्ने स्थानको सेन्टर लाइट र साइड लाइटहरू सठिक ठाउँमा राखिएको होस्, जसले गर्दा क्यामेरामा एन्टी लाइट नपरोस् र तपाईको भिडियो राम्रो बन्न सकोस्। नम्बर 3 क्यामेरा स्मार्टफोन। यदि तपाईसँग बजेट छ भने तपाईले डीएसएलआर क्यामेरा खरिद गरेर क्यामेरा युज गर्न सक्नुहुन्छ। यदि तपाईसँग बजेट छैन भने स्मार्टफोनबाट पनि तपाईले भिडियो सुट गर्न सक्नुहुन्छ। स्मार्टफोनबाट गर्दाखेरि तपाईले ध्यान दिनुपर्ने कुरा फोनको क्यामेराको रिजोल्युसन चाहिँ राम्रो भएको हुनुपर्दछ। नम्बर 4 ट्राइपड। क्यामेरा अथवा स्मार्टफोनलाई माउन्ट गर्नका लागि ट्राइपडको तपाईले व्यवस्था गर्नुपर्ने हुन्छ। ट्राइपडको व्यवस्था गर्दा तपाईले दुईवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा फ्लेक्सिबल होस् र अर्को 360 डिग्री नै रोटेट होस्, जसले गर्दा हरेक एंगलबाट तपाईले भिडियो अथवा फोटो सुट गर्न सक्नुहोस्। नम्बर 5 ग्रीन स्क्रिन। यदि तपाईसँग बजेट छ भने मौसलिन कपडाको रेडिमेड बनेर आएको ग्रीन स्क्रिन युज गर्न सक्नुहुन्छ। यदि तपाईसँग बजेट छैन भने तपाईले हरियो कपडा किनेर त्यसैको पनि ग्रीन स्क्रिनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 6 अडियो रेकर्डिङ माइक। यदि तपाई स्मार्टफोनबाट अडियो रेकर्ड गर्दै हुनुहुन्छ भने तपाईले स्मार्टफोनकै इयरफोनलाई युज पनि गर्न सक्नुहुन्छ। यदि तपाईसँग बजेट छ भने बोयाको क्लिप माइक अथवा जुम H1 जस्ता डिभाइसहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। नम्बर 7 कम्प्युटर अथवा ल्यापटप। यदि तपाई कम्प्युटर अथवा ल्यापटपबाट एडिटिङ गर्न चाहनुहुन्छ र त्यसैमा तपाईलाई सजिलो लाग्छ भने तपाईले कम्प्युटर अथवा ल्यापटपको व्यवस्था गर्नुपर्छ। यसको व्यवस्था गर्दाखेरि तपाईले दुई तीनवटा कुरामा ध्यान दिनुपर्छ, जस्तै र्याम, प्रोसेसर र ग्राफिक्स कार्ड। यी कुरालाई ध्यान दिनुभयो भने तपाईको एडिटिङको दौरानमा कुनै ह्याङ हुँदैन र सठिक रूपले तपाईले एडिटिङ गर्न सक्नुहुन्छ र राम्रो भिडियो बनाउन सक्नुहुन्छ। नम्बर 8 सफ्टवेयर। तपाईले आफ्नो कम्प्युटर अथवा मोबाइलमा केबाट एडिटिङ गर्दै हुनुहुन्छ, त्यसका लागि तपाईले विभिन्न प्रयोजनमा आउने सफ्टवेयरहरू तपाईले डाउनलोड गर्ने र इन्स्टल गर्ने गर्नुपर्दछ। जस्तै भिडियो एडिटिङका लागि एडोब प्रिमियर प्रो अथवा अन्य कुनै सफ्टवेयरहरू तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गरेको हुनुपर्दछ। त्यसैगरी ब्याकग्राउन्ड नोइज रिमुभ गर्नका लागि ऑडासिटी जस्तो सफ्टवेयर तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गरेको हुनुपर्दछ। र सबै काम क्यामेराबाट मात्रै हुँदैन, कतिपय कामहरू कतिपय भिडियोहरू बनाउनलाई तपाईले स्क्रिन रेकर्डिङ पनि गर्नुपर्ने हुन्छ। यदि तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने एजेड स्क्रिन रेकर्डिङ र यदि तपाई पीसी अथवा ल्यापटपबाट गर्दै हुनुहुन्छ भने ओबीएस स्टुडियो जस्तो सफ्टवेयरहरू तपाईले आफ्नो पीसीमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईले फोटोशप अथवा लोगोपिट तपाईले आफ्नो पीसी अथवा स्मार्टफोनमा
इन्स्टल गरेर राख्नु पर्दछ, जसले गर्दा तपाईले कस्टम थम्बनेल बनाउन सजिलो होस्। यति भए पश्चात च्यानल सञ्चालनका लागि सम्पूर्ण सामग्रीहरू तयारी हुन्छन्। भाग नम्बर 2 पूर्व जानकारी। यस खण्डमा हामी तपाईले युट्युब च्यानल सुरु गर्नुभन्दा अगाडि के कुरामा ज्ञान हासिल गरेको हुनुपर्दछ भन्ने विषयमा छलफल गर्नेछौँ। युट्युब कम्युनिटी गाइडलाइन। युट्युबको कम्युनिटी गाइडलाइन जुन तपाईले अक्षरशः पालना गर्नुपर्ने हुन्छ, त्यो युट्युबको कम्युनिटी गाइडलाइनमा निम्न कुराहरू समावेश भएका छन्। नम्बर 1, नडिटी अर सेक्सुअल कन्टेन्ट, नग्नता या यौन सामग्री। नग्नता झल्किने या नग्नतालाई बढावा दिने र यौनजन्य विषयवस्तु समावेश भएको भिडियोहरू युट्युबमा निषेध छ। नम्बर 2, हार्मफुल अर डेन्जरस कन्टेन्ट, हानिकारक या खतरनाक सामग्री। हानिकारक विषयवस्तु समेटिएर बनाएको भिडियो जुन खतरनाक छ यो युट्युबमा निषेध छ, जस्तै बम बनाउने तरिका, ग्रेनेड पड्काउने तरिका, यस्तै टाइपका आदि आदि। नम्बर 3, हेटफुल कन्टेन्ट, घृणित सामग्री। युट्युबमा कसैको विरुद्धमा घृणा गर्ने गरी धर्म, अपाङ्गता, लिङ्ग, उमेर, राष्ट्रियता, वृद्धावस्था जस्ता विषयवस्तुको समावेश गरेर बनाइएका भिडियोहरू युट्युबमा अपलोड गर्नु निषेध छ। नम्बर 4, भाइलेन्ट र ग्राफिक्स कन्टेन्ट, हिंस्रक वा ग्राफिक सामग्री। हिंसालाई बढावा दिने किसिमका भिडियोहरू युट्युबमा अपलोड गर्न निषेध छ। नम्बर 5, हरासमेन्ट एन्ड साइबर बुलिङ, कसैलाई उत्पीडन गर्ने गरी बनाएका भिडियोहरू वा मालिसियस एट्याक जस्ता साइबर बुलिङ हुने गरी बनाएका भिडियोहरू युट्युबमा अपलोड गर्न निषेध छ। नम्बर 6, स्प्याम, मिसलिडिङ मेटाडाटा एन्ड स्क्याम्स, स्प्याम, भ्रामक समाचारहरू, र्युमरहरू र घोटाला गर्ने तरिका सिकाएका भिडियोहरू युट्युबमा अपलोड गर्नु निषेध छ। नम्बर 7, थ्रेट्स, धम्की, कसैलाई धम्की दिने गरी, कसैलाई धम्क्याउने गरी, डराउने गरी, तर्साउने गरी बनाएका भिडियोहरू युट्युबमा अपलोड गर्नु निषेध छ। नम्बर 8, कपिराइट कन्टेन्ट, कपिराइट सामग्री, कसैको विषयवस्तुलाई कपी गरेर अथवा डाउनलोड गरेर उसको पर्मिसन बिना, लिगली पर्मिसन बिना आफ्नो युट्युब च्यानलमा अपलोड गर्नु निषेध छ। नम्बर 9, प्राइभेसी, गोपनीयता, कसैको गोपनीयतालाई उजागर गर्ने गरी बनाएका भिडियोहरू निषेध छ। नम्बर 10, इम्पर्सोनेसन, प्रतिरोधी च्यानल, खारेजी, कसैको विरुद्धमा बोलिने भिडियोहरू या कसैको विरुद्धमा चलाइएका च्यानलहरू युट्युबले डिलिट गर्दछ, त्यसैले कसैको विरुद्धमा बनाएको भिडियोहरू युट्युबमा अपलोड गर्नु निषेध छ। 11, चाइल्ड सेफ्टी, बाल सुरक्षा, बालबालिकाको सुरक्षालाई आँचाउने गरी बनाएका भिडियोहरू युट्युबमा अपलोड गर्नु निषेध छ। यी त भए मुख्य युट्युबका कम्युनिटी गाइडलाइन्सहरू। यसका अलावा एडिसनल पोलिसी, अन्य पोलिसीहरू पनि छन्, जस्तै नम्बर 1, भल्गर ल्याङ्ग्वेज, अभद्र भाषा। तपाईले युट्युबमा बनाउनु भएको भिडियो या युट्युबमा अपलोड गर्नुभएको भिडियोमा अभद्र भाषा प्रयोग गरेको हुनु हुँदैन। यस्ता टाइपका भिडियोहरू युट्युबमा अपलोड गर्न निषेध छ। इनएक्टिभ एकाउन्ट पोलिसी, निष्क्रिय खाता, 6 महिनाभन्दा बढी एक्टिभ नभएका च्यानललाई युट्युबले डिलिट गर्दछ। इन्करेजिङ टर्म्स अफ सर्भिस भायोलेसन, सेवा उल्लङ्घन हुने शर्तलाई प्रोत्साहित गर्ने, तपाईले बनाएका भिडियोहरूलाई युट्युबले दिएको कम्युनिटी गाइडलाइनको शर्तलाई उल्लङ्घन गर्ने गरी प्रोत्साहन गर्ने सामग्रीहरू समावेश भएको भिडियोहरूलाई अपलोड गर्न निषेध छ। एज रेस्ट्रिक्सन, उमेरको सीमा, तपाईले बनाएका भिडियोहरू जुन एडल्ट कन्टेन्ट छन् त्यसमा एज रेस्ट्रिक्सन लगाउन जरुरी छ। यदि बालबालिकाले नहेर्ने किसिमको भिडियोमा तपाईले एज रेस्ट्रिक्सन लगाउनु भएन भने तपाईको च्यानल अथवा भिडियोहरू अटोमेटिक डिलिट हुन्छ। यो कुरालाई तपाईले विचार गर्नु पर्दछ। यति कुरालाई तपाईले युट्युब कम्युनिटी गाइडलाइन अन्तर्गत पालना गर्नुपर्ने हुन्छ। यसको 1 नम्बर छ कम्प्युटर मोबाइल। तपाईले युट्युब च्यानल सुरु गर्नुभन्दा अगाडि कम्प्युटर र मोबाइललाई चलाउने तरिकाहरू र यसका ट्रिक्सहरू बारेमा सम्पूर्ण ज्ञानहरू लिएको हुनु पर्दछ। नम्बर 2, इमेल इन्टरनेट, तपाईले च्यानल सुरु गर्नुभन्दा अगाडि इमेल र इन्टरनेटको बारेमा राम्रोसँग ज्ञान हासिल गरेको हुनु पर्दछ। नम्बर 3, च्यानल बनाउने तरिका, तपाईले युट्युब च्यानल सुरु गर्नुभन्दा अगावै तपाईले च्यानल कसरी बनाउने भन्ने विषयमा सम्पूर्ण कुराहरूको बारेमा ज्ञान हासिल गरेको हुनु पर्दछ। जस्तै
च्यानलको लोगो कसरी बनाउने, च्यानल आर्ट कसरी बनाउने, च्यानलको डिस्क्रिप्सन कसरी लेख्ने र च्यानलका लागि किवर्ड र ट्याग्सहरू कसरी हाल्ने र च्यानलको वालमा सोशल मिडिया आइकनहरू कसरी एड गर्ने र च्यानलका लागि गुगल एडसेन्स कसरी जोड्ने भन्ने विषयमा तपाईले विशेष रूपमा ज्ञान हासिल गरेको हुनु पर्दछ। यदि ज्ञान हासिल गरिसकेपछि तपाईले आफ्नो लागि एउटा च्यानल तयार गर्न सक्नुहुन्छ। नम्बर 4 रेकर्डिङ सेटअप। यसको नम्बर 1 मा छ ब्याकग्राउन्ड वालपेपर। तपाईले आफ्नो रेकर्डिङलाई राम्रो देखाउनका लागि ब्याकग्राउन्डमा राम्रो किसिमको वालपेपरहरू राख्न जरुरी छ र यो कसरी राख्ने भन्ने विषयमा तपाईले ज्ञान हासिल गरेको हुनु पर्दछ। नम्बर 2 ग्रीन स्क्रिन। तपाईले भइरहेको ब्याकग्राउन्डलाई क्रोमा कीको सहायताबाट रिमुभ गरेर विभिन्न ब्याकग्राउन्डहरूलाई हाल्नको लागि ग्रीन स्क्रिनको प्रयोग गर्ने विषयमा विशेष रूपमा ज्ञान हासिल गरेको हुनु पर्दछ। नम्बर 3 लाइट। तपाईले रेकर्डिङ गर्ने ठाउँमा सेन्टर र साइड लाइटहरू कसरी राख्ने भन्ने विषयमा राम्रोसँग सिकेको हुनु पर्दछ। नम्बर 4 क्यामेराको स्थान र तरिका। तपाईले प्रयोग गर्ने क्यामेरा चलाउने तरिका र त्यसलाई कुन स्थानमा राखेर कुन एङ्गलबाट आफूले भिडियो लिने भन्ने विषयमा तपाईले जानकारी लिएको हुनु पर्दछ। नम्बर 5 अडियो रेकर्डिङ माइक र तरिका। तपाईले अडियो रेकर्डिङ माइक कुन युज गर्ने र यसलाई कति नजिक र कति टाढा राख्ने भन्ने विषयमा राम्रोसँग ज्ञान हासिल गरेको हुनु पर्दछ। तपाईले यसरी ज्ञान हासिल गर्नुभएको छ भने तपाईको भोइस सठिक रूपले रेकर्ड हुन्छ र भिडियोमा भोइसको क्वालिटी राम्रो आउँछ। तपाईले रेकर्ड गरेको भिडियोलाई एडिटिङ गर्न जानेको हुनु पर्दछ। तपाईले आफ्नो भिडियोलाई एडिटिङ गर्नका लागि यदि तपाई पीसीबाट एडिटिङ गर्दै हुनुहुन्छ भने एडोब प्रिमियर प्रो, सोनी भेगास, फिल्मोरा, मोबाबी, रेन्डर, आफ्टर इफेक्ट्स जस्ता सफ्टवेयरहरू चलाउन जानेको हुनु पर्दछ भने यदि मोबाइलबाट एडिटिङ गर्दै हुनुहुन्छ भने काइनमास्टर जस्ता सफ्टवेयरहरू तपाईले चलाउन जानेको हुनु पर्दछ र यसरी एडिटिङ गरेको भिडियोमा आफ्ना सोशल मिडियाको बारेमा आफ्ना भ्युअर्सहरूलाई जानकारी दिनको लागि आफ्नो भिडियोमा लोअर थर्ड लगाउने तरिका पनि तपाईले जानेको हुनु पर्दछ र साथसाथै आफ्नो च्यानलको बारेमा भ्युअर्सहरूलाई जानकारी दिनको लागि इन्ट्रो भिडियो लगाउने तरिका र इन्ट्रो भिडियो बनाउने तरिका पनि तपाईले जानेको हुनु पर्दछ र आफ्ना भ्युअर्सहरूलाई धन्यवाद दिनका लागि भिडियोको अन्त्यमा आउट्रो भिडियो बनाउने तरिका र लगाउने तरिका पनि तपाईले जानेको हुनु पर्दछ। यदि भइसकेपछि तपाईको भिडियो तयार हुन्छ र भिडियो तयार भइसकेपछि तपाईले त्यस भिडियोको लागि तपाईले कस्टम थम्बनेल बनाउनु पर्ने हुन्छ। यदि तपाई पीसीबाट एडिटिङ गर्दै हुनुहुन्छ भने तपाईले फोटोशप र मोबाइलबाट एडिटिङ गर्दै हुनुहुन्छ भने लोगोपिट जस्ता सफ्टवेयर पनि तपाईले चलाउन जानेको हुनु पर्दछ। यदि भइसकेपछि तपाईको भिडियो तयार हुन्छ तर त्यो भिडियो लार्ज स्केलको तयार हुन्छ। त्यसैले तपाईले त्यो भिडियोलाई युट्युबमा अपलोड गर्न गाह्रो हुन्छ। त्यसकारण तपाईले भिडियोलाई कम्प्रेस गरेर साइज क्वालिटीलाई तलमाथि नगरिकन साइजलाई मात्र घटाउने ह्यान्ड ब्रेक जस्ता सफ्टवेयरहरू चलाउने तरिका पनि तपाईले जानेको हुनु पर्दछ। माथिका यी कुराहरू जानिसकेपछि तपाईले राम्रोसँग एडिटिङ गरेर एउटा राम्रो भिडियो तयार गर्न सक्नुहुन्छ। नम्बर 6 भिडियो अपलोड। तपाईले तयार गरेको भिडियोलाई कसरी अपलोड गर्ने भन्ने विषयमा तपाईले पूर्ण रूपमा ज्ञान हासिल गरेको हुनु पर्दछ। जस्तै यसको 1 नम्बरमा छ भिडियोको टाइटल। भिडियोको टाइटल कसरी लेख्ने भन्ने विषयमा तपाईलाई पूर्ण रूपमा जानकारी भएको हुनु पर्दछ। नम्बर 2 भिडियो डिस्क्रिप्सन। आफूले अपलोड गरेको भिडियोको डिस्क्रिप्सन कसरी लेख्ने, आफूले के को विषयमा बनाएको भिडियो हो त्यसको बारेमा आफ्ना भ्युअर्सहरूलाई जानकारी दिनका लागि भिडियोको डिस्क्रिप्सन लेख्ने तरिका तपाईलाई राम्रोसँग जानेको हुनु पर्दछ। नम्बर 3 ह्यासट्याग। तपाईले आफ्नो डिस्क्रिप्सनमा आफ्नो च्यानल अथवा त्यसका किवर्डहरूको ह्यासट्याग कसरी राख्ने भन्ने विषयमा पनि तपाईलाई राम्रोसँग ज्ञान हासिल गरेको हुनु पर्दछ। नम्बर 4 भिडियो किवर्ड्स अथवा ट्याग्स। तपाईले अपलोड गरेको भिडियोको सर्च रिजल्टमा आउनका लागि भिडियोको ट्याग्स अथवा किवर्डहरू कसरी हाल्ने भन्ने विषयमा पनि तपाईले विशेष ज्ञान हासिल गरेको हुनु पर्दछ। नम्बर 5 कस्टम थम्बनेल एड। तपाईले अपलोड गरेको भिडियोमा कस्टम थम्बनेल एड गर्न जानेको हुनु पर्दछ जसले गर्दा भ्युअर्सहरूको नजरलाई तपाईको भिडियोतर्फ तानी राख्दछ र तपाईहरुको भ्युज बढी हुनमा मद्दत गर्दछ। र यसरी कस्टम थम्बनेल एड गरिसकेपछि तपाईले त्यस भिडियोलाई प्राइभेट रूपमा पब्लिश गर्ने तरिका पनि जानेको हुनु पर्दछ। तपाईको भिडियो प्राइभेट रूपमा युट्युबमा पब्लिश भइसकेपछि त्यस भिडियोलाई इन स्क्रिन कसरी लगाउने भन्ने विषयमा तपाईले जानेको हुनु
पर्दछ। र इन्ड स्क्रिन लगाइसकेपछि तपाईँले त्यसमा कार्ड कसरी एड गर्ने भन्ने विषयमा पनि जानेको हुनु पर्दछ। यति गरिसकेपछि तपाईँले आफ्नो भिडियोमा सब्सक्राइब लिङ्क र यसको बटन कसरी लगाउने भन्ने विषयमा पनि जानेको हुनु पर्दछ। यति तपाईँले जानिसकेपछि अब तपाईँले प्राइभेट रूपमा पब्लिस गरेको भिडियोलाई पब्लिक रूपमा पब्लिस कसरी गर्ने भन्ने विषयमा पनि तपाईँले जानेको हुनु पर्दछ। यति भएपछि तपाईँको भिडियो युट्युबमा प्राइभेटबाट पब्लिक रूपमा पब्लिस हुन्छ र सबैले हेर्न पाउँछन् र युट्युबमा मात्र भिडियो पब्लिस गरेर पुग्दैन। त्यसैले तपाईँले आफ्ना सोसल मिडियाहरूमा जस्तै फेसबुक पेजमा कसरी सेयर गर्ने, ट्विटर एकाउन्टमा कसरी सेयर गर्ने भन्ने विषयमा पनि राम्रोसँग जानेको हुनुपर्दछ। यति कुराहरू तपाईँले जानेको छ भने तपाईँले एउटा च्यानललाई राम्रोसँग चलाउन सक्नुहुनेछ। आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी र उपयोगी भयो भनेर। साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।